त्यो दर्शकवृन्द अराहाजी.com मा यहाँहरुलाई हार्दिक स्वागत छ म केशवराज गेवाली दर्शकवृन्द हाम्रो देश नेपाल यतिबेला स्थानीय चुनावको माहौलमा तातिरहेको छ यही आउँदो बैशाख 30 गते देश भरका स्थानीय तहहरुमा एकै पटक हुने स्थानीय निर्वाचनको लागि जनप्रतिनिधिहरु मैदानमा हुनुहुन्छ स्थानीय निर्वाचनमा निर्वाचित भएर जनताको सेवा गर्ने प्रतिबद्धता नारा एजेन्डाहरु लिएर विभिन्न राजनीतिक दलका जनप्रतिनिधिका उम्मेदवारहरू मैदानमा खडिरहेको बेला उहाँहरूले निर्वाचन जित्ने आधार के उहाँहरू जितेर गइसकेपछि जनताको पक्षमा गर्छु भनेर कस्ता कस्ता प्रतिबद्धताहरू लिएर आउनु भएको छ भन्ने उद्देश्यले उहाँहरूका एजेन्डा प्रतिबद्धता र उहाँहरूको जित्ने आधारका विषय प्रसंगसँग कुराकानी गर्दै हामी अराहाजी.com को विशेष समूह पनि जिल्ला दौडामा छ यसै क्रममा जिल्लाकै मुटु केन्द्र मानिने यो सन्धिहरको नगरपालिका अराहाजी जिल्लाको सदरमुकाम पनि हो यहाँनेर संयुक्त गठबन्धनका तर्फबाट शान्ता भण्डारीले नगर प्रमुखमा उम्मेदवार दिनुभएको छ संयुक्त गठबन्धनका तर्फबाट नगर प्रमुखमा उम्मेदवारी दिदै गर्दा उहाँले यस नगरपालिकाबाट जित हात पार्ने आधार के र जितेर गइसकेपछि नगर प्रमुखको हैसियतले उहाँले के गर्न सक्नुहुन्छ के गर्न सक्छु भन्ने हिसाबले एजेन्डाहरू लिएर आउनु भएको छ यो विषयमा कुराकानी गर्ने उद्देश्यले हामी सन्धर्क नगरपालिका का नगर प्रमुखका उम्मेदवार शान्ता भण्डारीसँग केही कुरा गर्न आउँदैछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ तपाईँले स्वागत छ अराहाजी.com मा धन्यवाद अराहाजी.com हजुर लगायत सिङ्गो टिमलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछु नगर प्रमुख पदमा उम्मेदवारी दिइसक्नु भएको छ र तपाईँ बेला बखत भन्ने पनि गर्नुहुन्छ काङ्ग्रेसले अहिले न्याय गर्यो महिलालाई नगर प्रमुखको पद दियो तपाईँलाई अब नगर प्रमुखमा तपाईँ चुनाव लड्दै गर्दाखेरि सन्धिहरूका नगरका जनताहरूले तपाईँलाई भोट दिएर जिताउनु पर्ने किन के गर्नुहुन्छ अब जितेर गएपछि अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिकाको जुन नगर प्रमुखमा अहिले म उम्मेदवारको रूपमा प्रस्तुत भएकी छु यति बेला चुनावी मैदानमा जुन सन्धिखर्क नगरपालिकाको 12 वटामा टोल टोलमा घर घरमा बस्ती बस्तीमा यति बेला पुगेर समग्र नगरवासी बुवामा दाजुभाइ दिदीबहिनीहरूसँग मैले सन्धिखर्क नगरपालिकाको प्रमुख उम्मेदवारमा यति बेला मलाई सहयोग गर्नुहोस् भोलि म हजुरहरूको जुन यो दुःख सुखमा सँगै रहने प्रतिबद्धता पनि मैले व्यक्त गरिसकेको छु सन्धिखर्क नगरपालिकाको नगर प्रमुखमा एउटा म महिला लुम्बिनी प्रदेशकै 109 वटा स्थानीय तहमध्ये सन्धि अर्घाखाँची जिल्लाको मुटुको रूपमा चिनिने सदरमुकाम भएको यो सन्धिखर्क नगरपालिकामा सर्वप्रथम त म नेपाली कङ्ग्रेसलाई सिङ्गो गठबन्धनकै तर्फबाट मलाई जुन उम्मेदवार छनौट गरेको छ हार्दिक आभार सम्मान व्यक्त गर्दछु र म 12 वटामा म घर दैलोमा पुग्दै गर्दा मैले नगरवासी बुवामा दाजुभाइ दिदीबहिनीहरूले अत्यन्तै उत्साहजनक रूपमा एउटा महिला जुन गठबन्धनकै तर्फबाट पार्टीले सम्मान स्वरूप मेयरको उम्मेदवार बनाएको छ हजुरलाई हामी सहयोग गर्न आतुर छौँ ए वैशाख 30 गते जुन भोट हाल्न हामी आतुर छौँ हजुरलाई विजयी बनाउने छौँ भन्ने कुरा उहाँहरूबाट अभिव्यक्ति आइसकेको छ म निर्धक्क छु हाम्रो जित सुनिश्चित छ म जुन यो गठबन्धनकै तर्फबाट 5 दलको गठबन्धनकै तर्फबाट यति बेला मैदानमा उभिएकी छु मेरो जुन यो नगर प्रमुखमा जित्ने आधार भन्नुपर्दा यहाँहरूसँग म अहिले यही स्थानीय निर्वाचनको लागि मात्रै पार्टीमा उम्मेदवारको लागि म अगाडि आएको महिला होइन म निरन्तर 2045 सालदेखि नेपाल विद्यार्थी सङ्घ अनि 2053 सालमा फेरि नेपाल महिला सङ्घको जिल्ला सदस्य बने अनि म फेरि महिला सङ्घकै 8 वर्ष जिल्ला सचिव र म 8 वर्ष महिला सङ्घको जिल्ला सभापति बन्दै पार्टीको जिल्ला उपसभापति म 12 महाधिवेशनदेखि निरन्तर महाधिवेशन प्रतिनिधि महासमिति सदस्य हुँदै अहिले म नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशको सदस्यमा म पुगेको छु म यो नगरवासी बुवामासँग यति बेला मात्रै घर दैलोमा नभएर निरन्तर समाजसेवामा म रहेको हुनाले मलाई चुनाव जित्नको लागि कुनै कठिनाई गाह्रो
Bisong barsa korma sari ko hatma roi ko tiyo istani yoto ili dun doyadar tsuwotor salma istani yoto ko nirbasan boyo oile kei sondi harga dun ini palika nogar palika kei sistem maga katsan jontali nogar palika gang palika wato pauni subida oile subida paironu bata dun bikas ka kamor boni kei matrama ogari bori rahi katsan sistem ma goisa kei gosa diri. Oile ko jun poribes onusar obo kane pani ko somosia royo oni sikcha ma gunastoria sikcha bona uno poni meru pohol rohane sara moile jonta mat porti bota taponi biakta gorisha kego chu rojun sondi karga nogar palika pitro hamru yo bozar yeria ma oli obi bostit bozar royo ko chaki na bani biaparik kisabli hernu porta poni. Oli bepari business bepari gorni leponi bata somma oli kadi bato cheke leponi bepari gori gowa stato ya rulai obogot nai cha islai moni moli puna bebas tit rupma lani chura son di harga nogar pali kabitra yauda jun yauda mutu gur rupma roi ko pari ni campus lai moli puna bebas tit rupma ti jira roi ka bawa noru ko lagi poni moli son di harga nogar pali kabata yauda niti bana air mo gari bonne poni moli porti bata ta biakta gorda su ya rubit. Es baik on ne kura arusan, awa sitsia setrema sudarga kura arusan, kirsi rozgarika kura arusan, es ma awa tos yozan arukesan. Kirsi yozan aga kura aru bonu parda son di harga nogar pali ga vitra dune uda yo kirsi setrema kirsi pomaru son salan garne dun oti yogya ini kirsi dan ne dun joga aruma samuik. व्यवसायिक रूपमा पनि उच्च शिक्षा हासिल गर्ने भाइबहिनीहरूलाई शरमसँग जोडेर उहाँहरूलाई सँगसँगै लिएर जानको लागि पनि त्यसमा पनि मैले पहल गर्ने छु र त्यो प्रतिबद्धता समेत मैले व्यक्त गरेको छु टोल टोलमा खानेपानीको समस्या पनि मैले पाए अनि सन्धिखर्ग नगरपालिका भित्र रहेको सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि तालिम प्राप्त शिक्षक शिक्षिकाहरूको पनि व्यवस्था गर्ने समेत मैले प्रतिबद्धता व्यक्त गरेको छु जनताहरूबीच सन्धिखर्ग नगरपालिकामा म भन्नु पर्दा अहिले नेपाली कांग्रेस एउटा सामान्य बाहिर भन्दा पुजीवादी पार्टी हो भन्ने गर्छन् तर अहिले मसँग जुन मैदानमा अहिले म पाँच दलीय गठबन्धनको तर्फबाट उम्मेदवारको रूपमा मैदानमा रहेकी छु मसँग जुन अहिले हामीले भन्नुपर्छ प्रतिगमन विरुद्ध हाम्रो लडाई छ यति बेला जुन नेकपा एमालेबाट मैले व्यक्ति विशेष कसैलाई पनि केही भन्न चाहन्न एउटा ठेकेदारको धनी पार्टी अहिले नेकपा एमाले आएको छ तपाईको प्रतिद्वन्दी छ उनीहरूले अब एक किसिमले हामीले जित्छौं भनेर दावा गर्दै आएको अवस्था पनि छ अब यो अवस्थामा तपाईले पनि अब संयुक्त गठबन्धन छ गठबन्धनकै आधारले पनि जित्छु भन्नुहुन्छ विगत 5 वर्ष पनि यहाँनेर नेपाली कांग्रेसकै स्थानीय सरकार थियो र तपाई आउँदै गर्दा अब हामी एकछिन विकासकै कुरा गरौँ त्यसपछि राजनीतिक कुरा फेरि केही समयपछि गरौँला र यहाँ अब जस्तो सडकका समस्याहरू छन् सन्धिहरको बजार क्षेत्र कई सडकहरू कालडाखुल्टी परेका हरेक कुरा छन् भौगोलिक हिसाबले पनि सन्धिहरको नगरपालिका अलिकति अब हाम्रो पहाडी जिल्ला भएको हुनाले केही जटिलताहरू पनि छन् यहाँका पर्यटकीय पूर्वाधारहरू छन् पर्यटकीय खास पर्यटकीय पूर्वाधारहरू हाम्रा सुपादेउराली अर्घा मन्दिरदेखि लिएर हाम्रो यहाँनिर एउटा सङ्ग्रहालय पनि छ अब यी सबै क्षेत्रको विकासको लागि केही फरक योजनाहरू ल्याउनु भएको छ पर्यटकीय स्थलको कुरा गर्नुपर्दा अर्घाखाँची जिल्ला एउटा ऐतिहासिक ठाउँ यो सन्धिखर्ग नगरपालिका ऐतिहासिक पर्यटकीय क्षेत्र भएको नगरपालिका पनि हो सुपादेउरालीमा अलिकति ती ट्याङ्कीहरू जुन सुपादेउरालीको साइडमा रहेका ट्याङ्कीहरू अलिकति अव्यवस्थित छ त्यसलाई व्यवस्थित मैले गर्नेछु र अर्को कुरा भगवती मन्दिरमा जुन एउटा मूर्तिहरू लाने काम भइरहेछ त्यो बाँकी रहेको काम मैले पूर्ण भगवती मन्दिरको लागि पनि पूर्ण गर्ने मैले
जुन पूर्ण गर्नेछु भन्ने कुरा यहाँहरू बीच विश्वस्त पार्न चाहन्छु र यो यही शान्ति बगैँचा जुन यही सन्धिखर्ग नगरपालिकाबाट केही बजेट विनियोजन भई त्यहाँ काम सुरु भइसकेको छ सुरुवात भइसकेको छ त्यसलाई अब त्यहाँ एउटा कर्मचारी राखेर हुन्छ त्यो व्यवस्थित रूपमा पूर्ण विकसित बनाउनको लागि पनि मैले पहल गर्नेछु सन्धिखर्ग नगरपालिकामा यति बेला भन्नुपर्दा जुन हाम्रो नरपानी अर्घा अलिकति जुन विकट रूपमा रहेको ओडाहरू मान्न सकिन्छ ती ओडाहरूमा जुन अहिले सन्धिखर्ग नगरपालिकाबाट बाह्रवटै ओडामा जाने बाटो सबै वार्डमा बाटो पुगिसकेको छ कतिपय ओडामा सानो सानो बाटो अलि कालो पत्रे गर्नेदेखि लिएर यी बाटाहरू अझै पूर्ण हुन बाँकी छन् ती बाँकी रहेका बाटाहरू मैले जुन कालो पत्र जुन गर्नेछु र बाटाहरू नपुगेको ठाउँमा पूर्ण ती बाटाहरू लानेछौँ सन्धिखर्ग नगरपालिकाबाट प्रवाह हुने सेवा प्रवाह हुने सेवा जुन चुस्त दुरुस्तका साथ मैले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु यति बेला मैले यहाँहरूलाई भन्नुपर्दा मेरो जित गठबन्धनकै कारणले भन्दा पनि जित सुनिश्चित छ किनभने सम्पूर्ण अर्घाखाँची जिल्ला सन्धिखर्ग नगरपालिकामा 21,000 महिलाको जनसङ्ख्या रहेको छ 21,000 महिलाको प्रतिनिधित्व गर्दै म अहिले मैदानमा उत्रिरहेको छु म उहाँहरूले भन्दै हिँड्नुहुन्छ मैले यहाँहरूलाई यहाँ पनि यो भन्न चाहेँ एउटा महिला आएको छ हामीलाई चुनाव जित्न सजिलो छ भनेर उहाँहरूले यी न्युजहरू भरम छर्दै 12 वटामा भन्दै गर्नुहुन्छ भन्दै गर्दा म एउटा जुन समाजसेवामा निरन्तर खटिरहेको महिला कुनै ठेक्कापट्टामा कुनै अरू ठाउँमा म कुनै कतै नलागेको र यही समाजसेवामा निरन्तर रहेको हुनाले म यहाँ मेरो जित सुनिश्चित छ र मैले यहाँ महिला पुरुषको कुरो गर्दै गर्दाखेरि तपाईँ 2045 सालदेखि भन्नुभएको थियो होइन 2045 सालदेखि तपाईँ निरन्तर राजनीतिमा सक्रिय हुनुहुन्छ र नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेश कार्यसमिति सदस्य पनि भइसक्नु भएको छ जिल्ला उपसभापति भएर अर्घाखाँची काङ्ग्रेस पनि चलाउनु भयो र यति सङ्घर्ष गरेको महिला करिब करिब 30-32-33 वर्षदेखिको राजनीतिक इतिहास भएको महिलालाई महिला आयो अब हामीलाई चुनाव जित्न सजिलो छ भनेर भ्रम फिजायो भन्नुहुन्छ हाम्रो समाजको अवस्था त्यहाँसम्म छ त अहिले धेरै परिवर्तनशील समाज बनिसकेको छ अहिले हामीले जति पनि देशमा परिवर्तन भए परिवर्तनका लडाइँ लड्दा विभिन्न चरणमा आन्दोलनहरू भए ती आन्दोलनको नेतृत्व गर्ने जुन नेतृत्व पङ्क्तिमा एउटा जुन ब्यानरहरू झन्डाहरू छोपेर हिँड्ने महिलाकै नेतृत्व महिला नै देखिएको छ जुनसुकै पार्टीमा पनि महिलाहरूको अवस्था अहिले त्यति कमजोर छैन महिलाहरूको अहिले परिवर्तन भइसक्यो जुन अहिले निश्चित हाम्रो वडा तहमा एउटा दुईवटा आरक्षण कोटा जुन सदस्यहरू छ म त्यो आरक्षणमा नभएर म पुरुषसँगै 9 रेसमा थिएँ हाम्रो आफ्नो पार्टीभित्र पनि मलाई नेपाली कङ्ग्रेसले जुन लुम्बिनी प्रदेशमा एउटा महिलाले जुन नगर प्रमुखको रूपमा खोजिरह्यो भनेर जुन एउटा कार्यकारी पदमा पार्टीले पुर्यायो छैन उहाँहरूसँग मलाई चुनाव लड्न कुनै पनि छैन म सिङ्गल पनि म पहिला गठबन्धन हुने नहुने भन्ने कुरा अलि पहिला हाम्रो यो जुन छलफलमै थियो म 3-4 महिना अगाडिदेखि नै म जुन एक्लै मैदानमा लड्न म तयार थिएँ पार्टीभित्र पार्टीले टिकट दिएको खण्डमा म चुनाव लड्छु भनेर म मैदानमा आएको थिएँ पार्टीले जुन मलाई एउटा मूल्याङ्कन गरेर जुन उम्मेदवार दिएको छ मैले अहिले जुन 3,000-4,000 भित्र मतले मैले अवश्य पनि विजय हासिल गर्नेछु उहाँहरू आत्तिएर अहिले अत्तालिएको अवस्था छ जुनसुकै वार्डमा जाँदाखेरि पनि महिलासँग मलाई चुनाव लड्न सजिलो छ हामीलाई भनेर उहाँहरूको पार्टीको हरेक कार्यकर्ताले ठाउँ ठाउँमा यी भ्रमका यिनी न्युजहरू छोडिराख्नु भएको छ विपक्षीहरू यसले मलाई झन् थप ऊर्जा र हौसला प्रदान गरेको छ मेरो जित चाहिँ सुनिश्चित छ यहाँहरू बिच मैले के भन्न चाहन्छु भने यो अर्घाखाँची जिल्लामा जुन सन्धिखर्ग नगरपालिकामा हाम्रो 12 वडामा म नगर प्रमुख उपप्रमुख राजेन्द्र भुषाल सिङ्गो गठबन्धनको टिम वडा अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई हाम्रो यो गठबन्धनको टिमलाई विजयी गराउनु हुन म सम्पूर्ण नगरवासी बुवामा दाजुभाइ दिदीबहिनीहरूको घर दैलोमा हार्दिक अपिल गर्दै पुगेको छु र उहाँहरूले उत्साहजनक रूपमा हामीलाई विजय गराउन आतुर हुनुहुन्छ त्यसले हाम्रो विजय निश्चित छ त्यसैले पनि उहाँहरू अलि अत्तालिएको अवस्था हो तर प्रतिपक्षीहरू निर्वाचन जित्नको लागि साम दाम दण्डभेद सबै कुराहरू अपनाउने भनेर भनिरहेका छन् उनीहरू भोट आवश्यक परेमा भोट किन्ने
रणनीतिमा पनि अब हाम्रो राजनीतिमा देखिएको हैन तपाईलाई भोट किन्न पर्दैन त्यो अवस्था छ कि छैन भोट किनेर त्यो चुनावमा आको व्यक्तिले नगरको विकास गर्छ भन्ने कुरा के आधारमा भन्न सकिन्छ भोट किन्ने आधारमा जुन गत 74 को निर्वाचनमा पनि सामदाम दण्डले पनि प्रयोग गरेर उहाँहरु जित्न तयार हुनुहुन्थ्यो मैदानमै हुनुहुन्थ्यो त्यतिबेला पनि अहिले पनि त्यो भोट किन्ने सँग मलाई कुनै डर त्रास छैन मैले भोट किनेर मलाई त्यो जन जनप्रतिनिधि बन्ने इच्छा पनि छैन मैले जुन समग्र नगरवासी बुवामाको बुवामा दाजुभाइ दिदीबहिनीहरुको मन जितेर त्यो जुन कार्यकारी पदमा पुगेर फेरि उहाँहरुकै सेवामा 5 वर्ष निरन्तर सेवामा रहने मैले प्रतिबद्धता व्यक्त गरेको छु गाउँ गाउँ टोल टोलमा पुगेर त्यसैले मलाई यो भोट किन्ने छन् भोट किनेर उनीहरुले जित्ने छन् भन्नेमा म कुनै पनि सशंकित छैन म त्यो भोट किन्ने पक्षमा पनि छैन म भोट किनेर आयो भने भोलि गएर नगरको विकास कस्तो हुन्छ कसरी त्यो जनप्रतिनिधिले नगरको विकास गर्छ भन्ने कुरा पनि नगरवासीले यतिबेला बुझिसक्नु भएको छ 74 को निर्वाचन हेरि सक्नु भएको छ उहाँहरुले ती पैसा बाँड्नेहरुको मूल्यांकन आम नगरवासीले गर्नु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र स्पेशियली तपाई महिला उम्मेदवार भएको हुनाले पनि तपाईले ल्याएका एजेन्डाहरुमा महिला केन्द्रित जो तपाईका योजनाहरु हुन्छन् अथवा के फरक त पुरुष मेयर आउनु र महिला मेयर आउनुमा महिलाहरु हाम्रो समाजमा अहिले पनि अब हामीले यतिन्जेल कुरा गरिरह्यौ एउटा महिला आएको छ चुनाव जित्न सजिलो हुनेछ भन्ने जस्ता किसिमका राजनीतिक अभिव्यक्तिहरु पनि छन् तपाईले भन्नुभयो र हाम्रो समाज त्यहाँसम्म छ महिलाहरुको अवस्था हामीले सोचेको त्यहाँसम्म छ भने यो अवस्था उकास्नको लागि तपाईको केही फरक योजनाहरु छन् कि महिलाको क्षेत्रमा भन्नु पर्दा म जुन अहिले संघर्ष गर्दै यहाँसम्म आइपुगे जुन यो कार्यकारी पदमा जुन पार्टीले सम्मान गरेर अहिले मलाई उम्मेदवार दिएको छ मैले अर्घाखाँची बासी सम्पूर्ण 21,000 महिलाको प्रतिनिधित्व गर्दै म यो ठाउँमा अहिले पुगेको छु त्यो सम्पूर्ण महिला दिदीबहिनीहरुको स्तर उन्नतिको लागि मैले जुन विभिन्न चरणमा सहकारी मार्फत होस् महिला समूह मार्फत होस् महिला सशक्तिकरणको जुन रोजगारी मूलक जुन तालिमहरु मार्फत होस् महिलाहरुको स्तर उन्नतिको लागि म निरन्तर लाग्ने छु खट्ने छु म महिला दिदीबहिनीहरु बीच पनि यही प्रतिबद्धता व्यक्त गरिसकेको छु र जुन म आफू मात्र निर्णायक तहमा पुग्ने होइन कि भोलिका दिनमा मैले म भन्दा पछाडीको दिदीबहिनीहरुलाई उहाँहरुको स्तर उन्नति गर्दै उहाँहरुलाई पनि निर्णायक तहमा पुर्याउने मेरो पहल रहनेछ र सम्पूर्ण दिदीबहिनीहरुलाई मैले सम्पूर्ण दिदीबहिनीहरुको प्रतिनिधित्व गर्दै एउटा जुन मलाई नेपाली कांग्रेसले मलाई उम्मेदवार दियो तर म संयुक्त गठबन्धनको तर्फबाट म अहिले मैदानमा छु सम्पूर्ण महिला दिदीबहिनीहरुलाई सम्मान गरेको एउटा मैले पाउँदै गर्दा महिलाहरुको प्रतिनिधित्व गर्दै मलाई महिला दिदीबहिनीहरुकै कारण म सम्मान भएको छु त्यसले गर्दा मैले महिला दिदीबहिनीहरुको लागि विशेष कार्य विशेषतः महिला विशेष कार्यक्रम मार्फत सम्पूर्ण महिला दिदीबहिनीहरुलाई सम्मान गर्नेछु महिला दिदीबहिनीको स्तर उन्नति गर्नेछु विभिन्न तालिम मार्फत होस् हरेक क्षेत्रबाट मैले कुनै कृषि क्षेत्रबाट होस् विभिन्न कोणबाट महिला दिदीबहिनीहरुलाई सक्षम बनाउनेछु र स्तर उन्नति गर्नेछु माथि ल्याउनेछु र निर्णायक तहमा पुर्याउने मेरो पहल रहनेछ र कतिपय स्थानमा देशका कतिपय स्थानमा हामीले देखिरहेका छौ गठबन्धन प्रति असन्तुष्टि भएर कतिपय ठाउँमा अब बागी उम्मेदवारी पनि दिनुभएको छ र बागी उम्मेदवारी नदिएका ठाउँमा पनि विगतको चुनावमा पनि हामीले हेरेको गठबन्धनको केमिस्ट्री नमिलेर गठबन्धन भित्रै घात अन्तर्घातका चाहिँ सम्भावनाहरु भएर गठबन्धनका उम्मेदवारहरु पराजित हुन परेका अवस्था पनि छन् तपाईको सन्दर्भमा सन्देहहरुमा तपाई कतिको विश्वस्त हुनुहुन्छ गठबन्धन इमानदारीताका साथ त्यसको मत परिणाम आउँछ गठबन्धनको समग्र मैले अर्घाखाँचीमा समग्र महिलाको नेतृत्व गर्दै आएको हुनाले समाजसेवामा निरन्तर खट्दै आएको हुनाले म अन्तरपार्टी महिला सञ्जालको पनि जिल्ला अध्यक्ष भने अन्तरपार्टी महिला सञ्जालको जिल्ला सचिव एक कार्यकाल र एक कार्यकाल अध्यक्ष भने भन्दाखेरि मैले सम्पूर्ण पार्टीहरूका पार्टीका महिलाहरूको मन जितेर म अगाडि बढेको एउटा समाजसेवी महिला हो त्यसैले मैले जुन सिङ्गो गठबन्धनको विश्वास त छ नै मलाई यो गठबन्धन अहिले जुन अर्का यो जुन नेपालमा अहिले गठबन्धन भइरहेछ देशभरि नै यो जुन प्रतिगमनलाई परास्त गर्नको लागि र संविधानको रक्षाको लागि लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्दै जुन एउटा संविधानको रक्षाको लागि यो गठबन्धन अपरिहार्य आवश्यकता छ अहिलेको परिस्थितिमा हामीले इतिहासलाई नकोट्नौ इतिहासमा भन्नुपर्दा जुन
Donda kalma kotiba iradze pakci bara kotiba izun akna bidroi pakci bara dubai pakci bara manciru izun nasari hatatu nugu kotiba akno kahaka cura bot bal bot sagumau nugu akno izun sirman gumau nugu sindu pusi kotiba jeli aruku tikura hulai amili posari porkira noiro weti bela deslai botau nugu lagi somidan kurok caku lagi izun oile nepali jontali izun duitiai gus sorkar banai पठाएका थिए जुन सरकारमा उहाँहरूले 5 वर्षको जुन आफ्नो 5 वर्ष लाजम जिम्मा दिएका थिए नेपाली जनताले ती पूरा गर्न नसके 3 वर्ष मै संसद विघटन भयो फेरि जुन जब देशमा संकट पर्छ त्यतिबेला नेपाली कांग्रेसको खाँचो पर्छ नेपाली कांग्रेसले जुन नेतृत्व गरेर फेरि नेपाली कांग्रेसकै नेतृत्वमा पाँच दलीय गठबन्धन बन्यो अहिले यो स्थानीय निर्वाचन जुन तयारी भइराछ पहिला जुन संविधान देखेर स्थानीय तह जुन तीनै तहका निर्वाचन गराउन नेतृत्व नेपाली कांग्रेसले गर्यो अहिले फेरि नेपाली कांग्रेसकै नेतृत्वमा पाँच दलीय गठबन्धन बनेको छ यही गठबन्धनले स्थानीय तहको निर्वाचन लगतै प्रदेश संघको निर्वाचन गराउने जुन अहिले जुन जमरकोमा छ अहिले स्थानीय तहको निर्वाचनमा हामी तयारीमै जुन मैदानमा छौं अब 8 दिन 9 दिन मात्र बाँकी छ हामी बीच स्थानीय निर्वाचन हुन गठबन्धनको अहिले अपरिहार्यता आवश्यकता भएको हुनाले गठबन्धन बनेको हो मलाई गठबन्धनको मात्रै आधार यहाँहरूले भन्नु पर्दा मैले भनि सके अर्का खाँची जिल्लामा समग्र मैले समग्र समाज सेवा गरेको हुनाले र समग्र सम्पूर्ण पार्टीको महिलाहरूको नेतृत्व गर्दै म यहाँसम्म आएको हुनाले मलाई जित्नको लागि जुन गठबन्धनबाट पनि त्यस्तो घात अन्तर्घात हुँदैन अहिलेसम्म विश्वस्त हुनुहुन्छ म विश्वस्त छु 100% मलाई यो गठबन्धनबाट हाम्रो सन्धि खर्क अर्काखाँची जिल्लामै भनौँ यो तिनै तीनटा नगरपालिका तीनटा गाउँपालिका 61 वडामा हामी जसरी अहिले गठबन्धनको रूपमा वडा तहमा कुनै सदस्यहरू सबै पार्टीका मिलाएर त्यसरी हामी आएका छौँ गठबन्धनबाट धोका हुने कुरामा म 100% त्यसमा विश्वस्त छैन किनभने यो गठबन्धन पूर्ण रूपमा सफल हुनेछ यहाँहरूलाई मैले यही मिडिया मार्फत पनि विश्वास दिलाउन चाहे घरदैलो भ्याउनु भयो 12 वटा वार्ड पुग्नु भयो 12 वटै वडामा लगभग सबै तहमा पुगिसक्यो सेकेन्ड चरण दोस्रो चरणमा फेरि पुग्दै छौँ कतिपय वडामा हामी घरदैलो पनि गरिसक्यौँ कतिपय वार्डमा हामीले जुन टोल कमिटीहरू गठन गरेका छौँ हाम्रो सम्पूर्ण जुन यो पाँच दलीय गठबन्धनकै टोल कमिटीका साथीहरूलाई टोल टोलमा जम्मा गरेर उहाँहरूसँग भेटेर हाम्रा भिजन भोलि गएर हामीले सन्धिखर्क नगर प्रमुख उपप्रमुख बनिसकेपछि गर्ने भिजनहरू छोड्दै हामी उहाँहरूसँग उहाँहरूका दुःख सुख उहाँहरूका समस्याहरू नोट गर्दै हामी सबै 12 वटै वडामा पुगेर आइसकेको अवस्था छ हामी फेरि दोस्रो चरणमै छौँ हामी एक सेकेन्ड पनि हामी बसेका छैनौँ र उहाँहरूको घर दैलोमा हामी पुगिरहेका छौँ हुन्छ हामी कार्यक्रमको अन्तिम चरणमा छौँ अन्तिममा मैले तपाईँलाई केही सोध्न छुटेका र तपाईँले भन्न चाहेका केही चिजहरू छन् भने आम दर्शक मतदाताहरूलाई भन्न सक्नुहुन्छ यहाँहरूबिच मैले धेरै कुराहरू यहाँहरूबिच मैले विश्वस्त बनाइसकेँ जुन आम सन्धिखर्क नगरवासी बुवामा दाजुभाइ दिदीबहिनीहरूबिच मैले जुन यहाँहरूको घर दैलोमा पुगेर घर घरमा पुगेका छौँ हामी कतिपय वडामा हामी घर दैलोमा पुग्न नसकेको भए पनि जुन सन्धिखर्क नगर प्रमुख वा उपप्रमुख हामी यो गठबन्धनको सिङ्गो टिमले विजय हासिल गरे पश्चात फेरि हामी यहाँहरूको घर दैलोमा घर घरमा आएर यहाँहरूका सुझाव सल्लाह लिएर यहाँहरूका समस्याहरूलाई लिएर अगाडि बढ्ने छौँ र अहिले घर दैलोमा आउन नसकेको घर घरमा पनि मैले भन्न चाहन्छु आम नगरवासी बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक यो गठबन्धनको टिमलाई मतदान गरेर विजय गराउनुहोस् विजय हासिल पश्चात यहाँहरूको दुःख सुखमा सँगै रहेर यहाँहरूको घर दैलोमा हामी आएर सँगै रहने प्रतिबद्धता पनि मैले व्यक्त गर्दछु र आम नगरवासी बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल पनि गर्दछु यसपटक सन्धिखर्क भ्रष्टाचार मुक्त सन्धिखर्क नगरपालिका बनाउन समुन्नत सन्धिखर्क नगरपालिका बनाउन समृद्ध सन्धिखर्क नगरपालिका बनाउन यो गठबन्धनको टिमलाई यहाँहरूको अमूल्य मत प्रदान गरी विजयी बनाउनुहोस् यहाँहरूको घर दैलोमा दुःख सुखमा सँगै रहनेछौँ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्दछु र हार्दिक अपिल पनि गर्दछु हुन्छ हामी सम्पूर्ण उम्मेदवारहरूलाई शुभकामना पनि दिने गर्दछौँ तपाईँलाई पनि शुभकामना छ धन्यवाद
धन्यवाद यहाँहरुलाई यो अर्घाखाँची.com को हजुर लगायत हजुरको सिंह टिमलाई म हार्दिक आभार व्यक्त गर्दछु यहाँहरु मार्फत पनि हाम्रो यो गठबन्धनको टिमलाई मजबूत र बलियो बनाउन हामीलाई थप सहयोग हुने सहयोग रहनेछ र यहाँहरुलाई पनि म जुन यहाँसम्म आइ मलाई केही मेरा भनाईहरु यो मिडिया मार्फत राख्ने अवसर दिनुभयो यहाँहरुलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु धन्यवाद नमस्कार दर्शकवृन्द यतिन्जेल तपाईहरु हेर्दै हुनुहुन्थ्यो सन्धिहरका नगरपालिकाका नगर प्रमुखका उम्मेदवार शान्ता भण्डारीसँगको कुराकानी उहाँ संयुक्त गठबन्धनका तर्फबाट नगर प्रमुखको लागि मैदानमा हुनुहुन्छ दर्शकवृन्द निर्वाचनमा होमिएका अन्य उम्मेदवारहरुका योजना उहाँहरुका एजेन्डा उहाँहरुले जितेर गइसकेपछि गर्ने कार्यहरु र उहाँहरुले जित्ने आधार सन्दर्भमा केलाउँदै हाम्रो यात्रा अझै जारी रहनेछ निर्वाचनको दिनसम्मै हामी निरन्तर मैदानमै छौं त्यतिन्जेलसम्मको लागि आजको यो कुराकानीलाई प्राविधिक रूपमा सहयोग गर्ने प्राविधिक मित्रलाई पनि विशेष धन्यवाद दिदै म केशवराज गेवाली आजको यो कुराकानीबाट बिदा हुन्छु नमस्ते